नमस्कार, हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन म प्रजिताको तर्फबाट यहाँहरू सबैजनालाई। यतिखेर ब्युटिफुल लाइफ हेरेर बस्दै हुनुहुन्छ, ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट फेरि पनि एकपटक धेरै धेरै स्वागत। अब तिहार लागिसकेको छ, तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, म ब्युटीसँग रिलेटेड भिडियो जति बनाउँछु र अपलोड गर्छु नि यहाँहरूसँग, मर्दैन होइन, त्योभन्दा बेसी मलाई भगवान्प्रति र धर्मप्रति अथवा आफ्नो अध्यात्मप्रति आस्था राख्छु, विश्वास राख्छु। शास्त्रहरूका कुराहरू प्रायः हाम्रो डेली लाइफमा मिलिरहेका हुन्छन् होइन। नर्मली घर सरसफाइ गऱ्यो भने अनि सामान्य कुराहरू गर्दाखेरि पोजिटिभ भाइब्रेसन आइहाल्छन् होइन। पोजिटिभ भाइब्रेसन आउने बित्तिकै घरमा सुख शान्ति समृद्धि भित्रिहाल्छ। घर फोहोर छ, माथि छिर्दाखेरि जताततै जुठोइ जुठो छ, खुट्टाले टेक्दा जुठै हुन्छ, यता उता कोठामा फोहोरै फोहोर छ भने त्यसै तपाईँलाई नेगेटिभ भाइब्रेसन आउँछ, त्यसै गाह्रो हुन्छ। अनि जब नेगेटिभ माइन्डले काम गर्न हिँडेपछि भएको काम पनि बिग्रिन्छ। अब लाग्दैछ तिहार, तिहार लागिसक्यो भन्दा पनि हुन्छ, र कार्तिक 9 गते धनतेरस यानि कि काग तिहार रहेको छ, र कार्तिक 9 गते धनतेरसको दिन तपाईँले यी कुराहरू लागु गर्नुभएको खण्डमा अथवा सपिङ गर्नुभएको खण्डमा होइन तपाईँको जीवनमा आमूल परिवर्तन आउँछ, त्यो म लेखेर दिन्छु, ग्यारेन्टी दिन्छु एज माई एक्सपिरियन्स। शास्त्रको कुरा पनि हो, शास्त्रमा पनि विश्वास राख्नुपर्छ। मलाई पनि 2 वर्ष अगाडिसम्म यी कुराहरू थाहा थिएन, तर 2 वर्ष अगाडिदेखि जब मैले यी कुराहरू लागू गरेँ जीवनमा, जिन्दगीले भिन्दै तरिकाले कोल्टे फेरिदियो, र यो फेर्छ पनि होइन। धनतेरसको दिन यहाँले केही सामानहरू किन्नुपर्ने हुन्छ, सबैको सँग सम्पत्ति हुन्छ, सबैले सबै थोक भने जस्तो किन्न सक्छन्, त्यो हुँदैन होइन। कतिपय महिनौ दिन काम गरेर 10,000-15,000 स्यालेरी थापेर घर चलाउनु पर्ने बाध्यता हुन्छ, अनि यो किन्न त्यो किन्न त्यो सम्भव पनि हुँदैन। तर जोसुकैको घर होस्, चाहे त्यो माटोले लिपेको सानो झोपडी किन नहोस्, माटोले लिप्नुहोस्, सफा राख्नुहोस्, चट्ट राख्नुहोस्, सानो लोटामा 2 गेटमा पानी राखिदिनुहोस् होइन। पोजिटिभ भाइब्रेसन आउँछ घरमा, आनन्द आउँछ है, शान्ति नै सुख हो। घरमा सम्पत्ति नै सम्पत्ति छ, कलहै कला हुन्छ भने त्यो सम्पत्ति के सम्पत्ति, त्यसले के सुख दिन्छ र तपाईँलाई होइन। घरमा जब आनन्दै छैन भने सुख हुँदैन। धनतेरसको दिन हामी यमराजको पूजा गर्छौँ, यमराजको पूजा गर्दा यमराजको दूतका रूपमा कागको पूजा गर्छौँ, तर त्यो दिन बिहान कागलाई पूजा गरेर कागलाई खाना दिए पनि हजुरले बेलुका यमराजको पूजा गर्नुपर्ने हुन्छ, यमराजको लागि दीपक बाल्नुपर्ने हुन्छ, दियो सल्काउनु पर्ने हुन्छ। यसको पूर्ण विधि म तपाईँलाई भोलिको भिडियोमा अपलोड गर्नेछु, कसरी तपाईँले धनतेरसको पूजा गर्न सक्नुहुन्छ त्यसलाई म पूजा गरिवरी एउटा विधि हजुरलाई बताउनेछु, र त्यो गर्नुभएको खण्डमा यहाँको जीवनबाट अस्वस्थपन हुन्छ नि, तपाईँ स्वस्थ रहनुभयो भने न तपाईँले धन कमाउनुहुन्छ, तपाईँ अस्वस्थ रहनुभयो भने धन कमाउने कुरै भएन है। र सबैजनाले धेरै धेरै महँगो चिज किन्न सकिँदैन, त्यो चिज के त्यो दिन के चिज किन्दा तपाईँलाई शुभ हुन्छ यो त म बताउँछु, तर सामान्य 2-3 कुरा किन्नुभयो भने पनि यहाँको जीवनमा समृद्धि भित्रिन्छ है, यो कुराको यहाँले लेखाजोखा राख्नुहोस्। आउनुहोस्, आज म तपाईँलाई बताउनेछु, त्योभन्दा चाहिँ अगाडि हजुरले त्यो दिन केही नकिन्ने त्यसको बारेमा पनि जानकारी दिन्छु म। अल्मोनियमको भाँडाकुँडाहरू झोक्किएर पनि त्यो दिन नकिन्नुहोला, सामान्य कुरा हामीलाई थाहा हुँदैन होइन। फलामको, अल्मोनियमको र सिसाको भाँडाकुँडाहरू त्यो दिन झुक्किएर पनि नकिन्नु होला। घरमा सिसाका गिलासहरू किनेर भित्राउने अथवा अल्मोनियमका भाँडाकुँडाहरू, फलामका भाँडाकुँडाहरू किनेर त्यो दिन फलाम किन्ने यस्तो काम चाहिँ नगर्नु होला, त्यो दिन तपाईँले त्यो किन्नु हुँदैन। र यादै नगरी तपाईँ बजार सपिङ गर्न जानुभयो भने चाहिँ काग तिहारको दिन होइन थाहा हुँदैन तपाईँलाई, अनि आफ्नो दाजुभाइको लागि दिदी बहिनीको लागि सपिङ गर्नुभयो अथवा आफ्नो लागि पनि सपिङ गर्नुभयो भने कालो वस्त्रको कपडा त्यो दिन हजुरले झुक्किएर पनि नकिन्नुहोस्। कालो रङको कपडा किन्नुभयो भने तपाईँलाई त्यो वर्षभरि अत्यन्तै अशुभ फल प्राप्त हुन्छ र तपाईँलाई एकदमै गाह्रो स्थिति सृजना गर्छ, रोग लाग्ने होइन, अस्वस्थ महसुस हुने अथवा तपाईँको धनहरू नाश भएर जाने, जति कमाए पनि बचत नहुने यस्ता कुराहरू हुन्छन्। 10,000 कमाए पनि 5,000 बचत गर्न सकिन्छ भने, 6,000 बचत गर्न सकिन्छ भने होइन, 2,000-3,000 बचत गर्न सकिन्छ भने पनि त्यसलाई लक्ष्मीको कृपा मान्नुपर्छ है। तपाईँको शरीरमा रोग व्याध लागेन, तपाईँलाई कष्टहरू भएन, तपाईँलाई नराम्रो कुराहरू घटित भएन त भने त तपाईँले पैसा सेभिङ गर्न सक्नुहुन्छ नि, र सेभिङ गर्नु नै तपाईँलाई लक्ष्मी कृपा हुनु हो। करोडौँ कमाएर महल ठड्याउनु मात्रै भगवान् कृपा होइन, तपाईँलाई खाना लाउन पुग्यो, घरमा रोग व्याध लागेन, तपाईँले कमाएको केही थोरै भए पनि बचत भयो, तपाईँलाई आनन्द महसुस भइरहेको छ होइन, थोरै कमाईमा पनि चित्त बुझ्छ, परिवारमा शान्ति छ भने त्यही नै सुख समृद्धि र लक्ष्मी कृपा हो। जहाँ नारायणको वास हुन्छ त्यहाँ लक्ष्मी सोत रहन्छन्, नत्र लक्ष्मी चञ्चल हुन्छन्। भगवान्को घरमा पूजाआजा गर्नुहुन्न भने लक्ष्मी चञ्चल हुन्छन्, जतातिर अलि धेरै पाउँछन् त्यतातिर दगुरिहाल्छन् होइन।
र तपाईँले त्यो दिन चाहिँ मैले भने अल्मुनियम फलाम कालो कपडा होइन सिसा यस्ता वस्तुहरूको नकिन्नुहोस् र झुक्किएर पनि कसैलाई गिफ्ट ह्याम्पर दिने नगर्नुहोस्। धनतेरसको दिन यानि कि काग तिहारको दिन तपाईँले कसैलाई गिफ्ट ह्याम्पर दिनुहुन्छ साथीभाइलाई आफन्तलाई भने तपाईँको घरबाट तपाईँको जीवनबाट समृद्धि पनि साथीतिरै चलेर जान्छ है। त्यसैले आफूलाई चाहिने राम्रो राम्रो वस्त्रहरू किन्नुहोस् होइन। जेन साथी पुरुष साथी तपाईँ हेर्दै हुनुहुन्छ भने त्यो दिन आफ्नो श्रीमतीहरूलाई एकदमै राम्रो गरगहनाहरू किनेर होइन रातो वस्त्रहरू श्रृङ्गारका सामग्री लिपस्टिक पाउडर गाजल के दिनुहुन्छ किनेर ल्याएर दिनुभयो भने तपाईँ र तपाईँको श्रीमतीको मेल सदैव रहिरहन्छ। तपाईँको श्रीमतीसँग झगडा हुँदैन। तपाईँकी श्रीमती लक्ष्मीको रूप धारण गरेर तपाईँको घरलाई सदैव शृङ्गारिरहन्छन् अथवा सुन्दर बनाइरहन्छन् अथवा भनौँ धनधान्यले परिपूर्ण बनाउँछिन्। छोरी मान्छे घरमा श्रीमती मुसुक्क हाँसेर खुसी भयो भने नै छोरा मान्छेको जिन्दगी जिन्दगी हो होइन। घरमा हुँदा बिचकन झगडा पर्छ, लुच्छा लुछ हुन्छ, झगडा हुन्छ भने अनि त्यो जिन्दगी के जिन्दगी भन्नुहुन्छ? त्यो जिन्दगीलाई जिन्दगी भन्छ बिचरा केटा मान्छेहरू हेरेर हिजो के हुन्छ। त्यही भएर श्रीमतीलाई खुसी राख्नुहोस् र श्रीमतीलाई वर्षैभरि खुसी राख्ने चाहनुहुन्छ भने धनतेरसको दिन यानि कि काग तिहारको दिन आफ्नो श्रीमतीलाई उज्जवल रङका वस्त्रहरू र श्रृङ्गारका सामग्रीहरू ल्याएर गिफ्ट ह्याम्पर गरिदिनुहोस् र आउनुहोस् सबैसँग धन सम्पत्ति। सुन किन्ने चाँदी किन्नु राम्रो हो त्यो दिन, दराज किन्नु राम्रो हो होइन, सन्दुक किनेर राख्नुभयो भने अत्यन्तै राम्रो हो त्यो दिन। र सबैसँग त्यो सबै कुराहरू हुँदैन नि त, हुन्छ हुँदैन, पैसा पुग्दैन, सामान्य कुराहरू पनि किन्न सक्नुहुन्छ। र तपाईँले त्यो दिन किन्ने सामान्य कुराहरू कौडी, कौडी यहाँले सजिलैसँग किन्न पाउनुहुनेछ, 15-20 रुपियाँमा यति पाउनुहुन्छ होइन, 5 रुपियाँ गोटा 6 रुपियाँ गोटा त पाइहाला नि त, अलिक महँगै पऱ्यो भने पनि कौडीलाई किनेर राख्नुहोस्। पहिला सबैभन्दा कि पहिला चाहिँ अघिल्लो त्यो धनतेरसको दिन किनेर ल्याएर लक्ष्मी पूजाको दिन पूजा गरेर अनि बसको भोलिपल्ट मात्र भित्र हुने हो है। दराजमा चाहिँ दराजलाई जहिले पनि उत्तर दिशामा मुख खुल्नुपर्छ दराजको, तपाईँले पश्चिम दिशा पूर्व दिशामा मुख खुलेर दक्षिण दिशामा मुख खुलेर हुँदैन। कुबेरको वासस्थान मानिन्छ उत्तर दिशामा, भगवान् शङ्करको वासस्थान मानिन्छ। तपाईँले यसरी दराज उगाड्दा त्यो मुख चाहिँ उत्तर दिशामा खुल्नुपर्छ है। त्यो भयो भने तपाईँलाई लक्ष्मी आउँछ, घरमा लक्ष्मीको वास हुन्छ। र वास शास्त्रमा विश्वास गर्नुहोस्, गर्नै पर्छ, वास्तुमा विश्वास गर्नु भएन जीवनमा कहिले सुख समृद्धि आउनेवाला छैन। हामीलाई लाग्ने विभिन्न रोग व्याधहरू पनि अव्यवस्थित खानपान, अव्यवस्थित जीवनशैली र अव्यवस्थित वास्तुशास्त्रले हो है। र हजुरले त्यो दिन कौडी किनेर ल्याउनुहोस् मैले भने, अनि बेसार किनेर ल्याउनुहोस्। बेसार काँचो बेसार है, दाना दाना डल्ला डल्ला बेसार हुन्छ जुन तपाईँले पूजा सामग्री भण्डारमा सबै किन्न पाउनुहुन्छ, त्यहाँ जानुभयो भने हुन्छ होइन। तपाईँलाई मैले भने सबैभन्दा कौडी किनेर ल्याउनुहोस् होइन, कौडी किन्नुहोस्, त्यसपछि बेसार, बेसार काँचो बेसार किनेर ल्याउनुहोस्, अनि धनियाँ जुन माता लक्ष्मीलाई अर्पण गर्छौँ हामी, धनियाँ किनेर ल्याउनुहोस् होइन। माताजीको लागि श्रृङ्गारका सामग्रीहरू किनेर ल्याउनुहोस्, लक्ष्मी पूजामा पुज्ने श्रृङ्गारका सामग्रीहरू किनेर ल्याउनुहोस्। अनि हजुरले त्यो दिन अनिवार्य रूपमा नुनका पोकाहरू घरमा किनेर ल्याउनुहोस्। नुन अत्यन्तै सामुद्रिक नुनले घरमा अत्यन्तै ज्यादा सकारात्मक ऊर्जा दिन्छ। घरमा अरू दिन पनि नुन पानीले सदैव, घरमा झगडा भइरहन्छ, कलह भइरहन्छ, घरमा जति कमाए पनि बचत भएको छैन भने हरेक बिहानी उठेर 7 बज्नुभन्दा अगाडि घरमा कुचो लगाएर सामुद्रिक नुन पानीले घरमा पोचा लगाउनु सफा कपडाले तपाईँको घरको सारा समस्या 7 दिनमा निराकरण हुन्छ। ट्राई गरेर त हेर्नुहोस्, अल्छी गरेर हुन्छ तपाईँलाई है लेडी साथी, यहाँलाई भन्दैछु सामुद्रिक नुनले घरलाई सफा गर्नुहोस्। त्यो दिन अनिवार्य रूपमा नुन किनेर ल्याउनुहोस्। र अर्को कुरो भनेको अनिवार्य रूपमा माता लक्ष्मीको प्रसादका रूपमा हामी प्रतीक पनि मान्छौँ लक्ष्मीको, कुचोलाई किनेर ल्याउनुहोस्। कुचोलाई कहिले पनि खुल्ला ठाउँमा जता पाए त्यतै ठाडो बनाएर त्यसै नराख्नुहोस्। जहिले पनि कुचोलाई लुकाएर राख्नुपर्छ। अझ पश्चिम दक्षिण दिशामा कुचो लुकाएर कसैले पनि नदेख्ने ठाउँमा राख्नुहोस् भनिन्छ। बिहान 7 बजेभित्रमा कसिङ्गर लगाइसक्नुपर्छ घरमा होइन, सरसफाइ गर्नुपर्छ, अल्छी लाग्छ के गर्ने होइन। र कुचो त्यो दिन किनेर ल्याउनुहोस्। पुरानो कुचोहरू छ, दान गर्न सक्नुहुन्छ यहाँले मन्दिरमा। त्यो दिन हजुरले दान पनि गर्न सक्नुहुन्छ, मन्दिरमा कुचो दान गर्न सक्नुहुन्छ। अर्को कुरा भनेको हजुरले शङ्ख किनेर ल्याउनुहोस्। त्यो दिन गणेश लक्ष्मीको मूर्ति त किन्नुहोस् पैसा पुग्छ भने होइन, भरिसकै गणेश लक्ष्मीको प्रतिमा भएको चाँदीको मूर्ति किनेर घरमा भित्राइदिनुहोस्। चाँदीको प्रतिमा
तर गणेश लक्ष्मीको मूर्ति किनेर ल्याउनुहोस्, त्यो दिन हजुरलाई अत्यन्तै शुभ फल प्राप्त हुन्छ। माता लक्ष्मी र गणेशजीको फेरि उठेको मूर्ति कहिले पनि नकिन्नुहोला, झुकेर पनि गणेशजी उभिएर उभिएको मूर्ति किन्नुभयो भने त गणेशजी त चलिदिन्छन्। गणेशजी चल्दैपछि ऋद्धि पनि रहँदैन, सिद्धि पनि रहँदैन, शुभ पनि हुँदैन, लाभ पनि हुँदैन। त्यसैले गणेशजीलाई हामी पूजा गर्छौँ नि, ऋद्धि सिद्धि उहाँका दुई श्रीमती, शुभ र लाभ उहाँका दुई सन्तान र गणेशजी पञ्च। ऋद्धि सिद्धि शुभ लाभ र गणपति बाबाको पूजा गर्दाखेरि हजुरलाई अत्यन्तै शुभ फल प्राप्त हुन्छ। सो गणेश लक्ष्मीको बसेको मूर्ति यहाँले किनेर ल्याउन सक्नुहुन्छ। त्यो दिन कुबेरको मूर्तिलाई नबिर्सिकन किन्नुहोस्, पैसा छ भने, छैन भने कुच्चो र नुन किन्नुहोस्, बिसार किन्नुहोस्, धनियाँ किन्नुहोस्, होइन कौडी किन्नुहोस्, तर तपाईँले ल्याएर त्यो धनलक्ष्मीको पूजा गर्दा, माताजीको पूजा जुन लक्ष्मी पूजाको राति पूजा गर्नुहुन्छ, सबै कुराले पूजा गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँले श्रीयन्त्र, श्रीयन्त्र साँच्चीकै ज्यादा श्री दिन्छ। यो यन्त्रले तपाईँको दुर्गतिहरू नाश गर्छ, तपाईँलाई पोजिटिभ भाइब्रेसन दिन्छ। जीवनमा आज दुःख भयो भनेर नहातिनुहोस् न, समय परिस्थिति सँगसँगै हरेक चिज परिवर्तन हुँदै जान्छ। कसलाई के थाहा कुन दिन कसले समयले कहाँ कसलाई कसरी पीडा दिन्छ, केही थाहा हुँदैन। तपाईँ ढुक्क नहुनु, संसारमा जति पनि प्राणी देख्नुभएको छ नि, उनीहरूलाई पनि पीडै छ, पिरै छ, बेथै छ। मान्छे आफ्नो स्थानमा आफै खुसी छ, लाइक सुँगुर बिस्टा खानामै खुसी हुन्छ नि, होइन? सुँगुरले बिस्टा फोहोर खान पाएन भने उसलाई राम्रो लाग्दैन, ऊ त्यही स्थानमा खुसी छ, किनकि उसलाई उसको जीवनशैली त्यति हो भन्ने लाग्छ। म मेरै घरमा मेरै स्थानमा खुसी छु, किनकि मलाई अहो मलाई पुगिरहेछ खाना लाउन, म यतिकै ठिक छु, होइन? एउटा नर्मल गरिब परिवारको व्यक्ति त्यहीँ खुसी हुन्छ, त्यतिमै खुसी हुन्छ। तर पनि उसलाई चाहने चाहना पाउने चाहना बढिरहेको हुन्छ। तपाईँ सोच्नुहुन्छ होला, ल बलिउडमा शाहरुख खान खुसी होला, शाहरुख खानसँग पनि कम्पिटिसन गर्ने कोही व्यक्ति छ, उसलाई अझ धनार्जन गर्नुहुन्छ। फिल्म चलेन भने महिनौ दिन टेन्सन हुन्छ, तनाव हुन्छ, होइन? दीपिका पादुकोण, प्रियङ्का कार्की उनीहरूलाई, अथवा प्रियङ्का चोपडा, प्रियङ्का कार्की यहाँ, होइन त्यो होला, उनीहरूलाई पनि एउटा फिल्म चल्यो चलेन भने टेन्सन हुन्छ, अर्को फिल्म पाइएला कि नपाइएला भन्ने टेन्सन हुन्छ। मान्छेको जात कहिले पनि तृप्त हुँदैन। जब तपाईँले ज्ञान लिएर जीवन बुझेर तृप्ति तृष्णा मेटाउन सिक्नुहुन्छ नि, बडो आनन्द आउँछ तपाईँलाई, है? घरमा चाहिँ गर्न छोड्नु भएन नि, फेरि चुप लागेर तृष्णा मेट्यो भनेर घरमा बस्नु भएन, काम गर्नु पऱ्यो। तर जति जे प्राप्त हुन्छ भगवान्ले दिनुहुन्छ त्यसमा प्रसन्न रहनु पऱ्यो। सो यो दिन किन्ने कुराहरू मैले तपाईँलाई भने, होइन मैले भने स्टिलका भाँडाकुँडाहरू किन्न सक्नुहुन्छ, पैसा छैन भने, होइन? स्टिलका भाँडाकुँडा, तामाका पित्तलका भाँडाकुँडाहरू किन्न सक्नुहुन्छ। श्रीयन्त्र किन्नुहोस्, शङ्ख किन्नुहोस् त्यो दिन, होइन, सम्भव भएसम्म। अनि त्यस्तैपछि गणेश लक्ष्मीको मूर्ति किन्नुहोस् सक्नुहुन्छ भने, सानो चाँदीका सिक्काहरू गणेश लक्ष्मी मूर्ति भएको 1000 पाउँछ, त्यो किन्न सक्नुहुन्छ। अनि घरमा कुचो किन्नुहोस्, धनियाँ किन्नुहोस्, बिसार किन्नुहोस्, होइन, पोजिटिभ भाइब्रेसन दिन्छ यी सबै कुराले। र धनतरेसको दिन, काग तिहारको दिन बेलुका तपाईँले कहिले यमराजको पूजा गर्नुभएको, होइन? मैले पनि 2 मात्रै भइसकेको, यमराजको पूजा गर्नुभयो भने अत्यन्तै शुभ फल प्राप्त हुन्छ। र घरमा सन्दुक बनाएर राख्नुहोस्, आफ्नो एउटा उत्तर दिशामा फर्किएको दराज राख्नुहोस्। दराजमा कहिले पनि फोहोर तपाईँका लुगाफाटा त्यहाँ नराख्नुहोस्, लुगाफाटा राख्ने भिन्दै राख्नुहोस्। जहाँ तपाईँले भगवान् स्थापित गर्नुहुन्छ त्यो दराजमा तपाईँका ऋणका कागजपत्रहरू, तपाईँका दुनियाँ लोनका पेपरहरू, अनि तपाईँले त्यसमा भाँडाकुँडाहरू, कागजपत्रहरू, त्यस्ता कुरा केही नराख्नुहोस्। दराजमा राम्रा सफा वस्त्रहरू तल्लो स्थानमा राख्न सक्नुहुन्छ, राख्नु परेको खण्डमा। र लक्ष्मी गणेशको जुन हामीले पूजा गर्छौँ त्यो दिन, लक्ष्मी पूजाको दिन यी सबै सामग्रीहरूले माता लक्ष्मीलाई अर्पण गरेर पूजा गर्नुहोस्। र भोलिपल्ट बिहान सबै तपाईँको सन्दुकमा, दराजमा स्थापित गरिदिनुहोस्, बिहान है स्थापित गरिदिनुहोस्। त्यहाँभित्र हजुरले श्रीयन्त्र र कुबेरको मूर्तिलाई स्थापित गरिदिनुहोस्। र जहिले पनि त्यहाँ सफा सुग्घर राख्नुहोस्, पैसाहरू कहिले पनि खाली नहोस्। 5, 10, 15, 20 टुक्रा भए पनि वरिपरि भगवान्को त्यहाँ तपाईँका चाँदी सुनहरू सबै कुराहरू त्यहाँ राखेर दिनहुँ हजुरले त्यहाँ पूजा गर्न सक्नुहुन्छ, जसले तपाईँको जीवनमा परिवर्तन आउँछ। तपाईँले चाहनुभएका चाल्नुभएका कदमहरूमा सफलता प्राप्त हुन्छ। तपाईँले
पाउन खोज्नुभएका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यो दिन चाहिँ कसैलाई गिफ्ट ह्याम्पर, कार्तिक 9 गते कसैलाई पनि गिफ्ट ह्याम्पर नदिनुहोस् होइन। कसैसँग पनि कालो कपडाहरू, कालो वस्त्रहरू तपाईँले नकिन्नुहोस् होइन त्यो दिन। अनि फलामको स्टिलको, सरी स्टिल त किन्न सक्नुहुन्छ, फलामको, आल्मोनियमको, सिसाका भाँडाकुँडाहरू हजुरले नकिन्नुहोला। र यस्ता सानसाना कुराहरू याद गर्नुभयो भने, वास्तु अनुसार चल्नुभयो भने जीवनमा बिस्तारै बिस्तारै सुख शान्ति समृद्धि भित्रै आउँछ। जे पाऊँ त्यसमै सन्तुष्ट चाहिँ रहन सिक्नुपर्छ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्कार, शुभ दिन।